नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। नेपालीहरूको महान चाड बडा दशैं सुरु, बिहान 10:35 जमरा राख्दै दशैंको सुरुवात। नुवाकोटको 9 कोटमा जमरा राखी घटस्थापना गरियो। प्रेस स्वतन्त्रता प्रति नेकपा सरकारको प्रहार, स्वतन्त्रता न्यायालय र अख्तियारलाई समेत प्रभावित बनाएर एकदलीयतातर्फ सरकार लागेको काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। र स्याथु रसुवागढी सडक मार्ग स्तर उन्नतिमा चिनिया कम्पनीको काम सुरु। समाचार अब विस्तारमा। नेपालीहरूको महान चाड आइतबारदेखि बडा दशैं सुरु भएको छ। घर घरमा शक्तिकी अधिष्ठात्री देवी मानिने दुर्गाको आह्वान गरी घटस्थापना गरिएको छ। आइतबार बिहानै नजिकको नदी वा चोखो ठाउँबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ रोप्ने गरिन्छ। त्यसलाई जमरा राख्ने भनिन्छ। जौको अङ्कुर दुर्गा देवीको प्रिय वस्तु भएकाले जौ रोपण गरी दुर्गालाई चढाएर विजया दशमीका दिन टीका प्रसादसितै समृद्धिको प्रतीक पहेँलो जमरा लगाइन्छ। जमरामा जौ बाहेक अरू अन्न रोप्ने शास्त्रीय विधि नभएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। देशका विभिन्न भागमा कुल परम्परा र स्थान विशेष अनुसार जौसँगै अन्य अन्न पनि रोप्ने चलन छ। जमरा राख्दा विधिपूर्वक घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूप दुर्गाको पूजा आराधना गरिने भएकाले घटस्थापना भन्ने गरिएको हो। आइतबार स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजया दशमीका दिनमा दुर्गा देवीको प्रसाद लगाइन्छ। आइतबार बिहान घटस्थापनाको साइत बिहान 10:35 सबैले घरमा जमरा राखेका छन्। घटस्थापनाको दिनमा चाहिँ नि तुल्जा भवानीमा र उतापट्टि तुल्जा भवानीको निहारपट्टिकोमा र भैरवीमा अनि यो सातल दरबारको र देवीघाट इन्द्रायणी र माथि कालिका इस बहादुर खान यी सबै चाहिँ नि नुवाकोटा चाहिँ नि जमरा घरहरू हुन्। यो जमरा घरहरूमा चाहिँ नि आज पञ्चायत निर्णायकको साइत अनुसारको चाहिँ नि तिथि अनुसार आज चाहिँ नि घटस्थापनाको दिन जमरा 10:35 चाहिँ नि शुभ साइतमा चाहिँ नि राख्ने। दुर्गा देवीको तीनवटा रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। महाकाली शक्तिको प्रतीक, महालक्ष्मी धनधान्य र ऐश्वर्याको प्रतीक एवं महासरस्वतीलाई विद्या तथा बुद्धिको प्रतीकका रूपमा पूजाआजा एवं आराधना गर्ने परम्परा नेपाली समाजमा छ। दुर्गाले आसुरी प्रवृत्तिको प्रतीकका रूपमा रहेका चण्ड, मुण्ड, शुभ, निशुभ र रक्तबीज लगायतका राक्षसलाई वध गर्न लिएका 9 रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजा आजा र आराधना हुने गर्दछ। अश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको 15 दुर्गा पक्ष भनिने गरिएको छ। यो पक्षको पहिलो दिन शैलीपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्ठामाण्डा, पाँचौँ दिन स्कन्द माता, छैठौँ दिन कात्यानी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र 9 दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। 9 दुर्गाका रूपमा नवदुर्गा भन्ने गरिएको हो। दुर्गा देवीले आसुरी एवं राक्षसी प्रवृत्तिबाट मानवलाई जोगाएकाले समस्त मानव जातिले नै पूजा आराधना गर्ने शास्त्रीय नियम छ। दुर्गाको प्रतीकका रूपमा घटस्थापनादेखि
महानवमीसम्म प्रत्येक दिन फरक फरक गरी 9 कन्याको पूजा समेत गरिन्छ। यसरी पूजा गरिने कन्या 2 माथिका हुनुपर्ने शास्त्रीय विधान छ। बडा दशैँको 7 दिन धार्मिक विधि अनुसार फुलपाती भित्राइन्छ भने महाअष्टमी र महानवमीका दिन बलिपूजा गर्नेले दशैँ घर कोत र शक्तिपीठमा बलिसहित विशेष पूजा गर्दछन्। नवरात्रभर दुर्गा सप्तशती चण्डी श्रीमदेवी भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिको पाठ गरिन्छ। विधिपूर्वक घर घरमा आह्वान गरी पूजा आराधना गरिने दुर्गा देवीलाई असोज 21 गते विजया दशमीका दिन विसर्जन गरी मान्यजनबाट प्रसादका रूपमा टिका जमरा र फुल प्रसाद ग्रहण गर्ने गरिन्छ। असोज 21 गते टिका प्रसाद ग्रहण साइत खोज्नेका लागि भने असोज 10:35 साइत उत्तम रहेको छ। विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म आफ्ना मान्यजनबाट देवीको प्रसाद र आशीर्वाद ग्रहण गरिन्छ। पूर्णिमाका दिन धनधान्यकी प्रतीक महालक्ष्मीको व्रत बसी रात्रिमा जागराम रहेर पूजा लगाई धन ऐश्वर्य प्राप्तिका कामना गरिन्छ। त्यस दिन जागराम बस्ने मानिसलाई लक्ष्मीले धनधान्य दिई सम्पन्न बनाइदिने धार्मिक विश्वास रहेको छ। दसैँमा रोजगारी अध्ययन एवं अन्य काम विशेषले आफ्नो घर बाहिर रहेका मानिस दसैँको अवसर पारेर घर फर्कने र परिवारका साथ बसेर मनाउने भएकाले यस पर्वलाई पारिवारिक पुनर्मिलनको पर्वका रूपमा समेत लिइन्छ। यस्तै परम्परा अनुसार घटस्थापनाको उपलक्ष्यमा नुवाकोटको 9 कोटमा जमरा राख्ने प्रचलन रहेको छ। नुवाकोटमा रहेको बेलकोट, भैरुमकोट, कालिकाकोट, मालाकोट, धुवाकोट, प्यासकोट, सिमलकोट, धैबुङकोट र सल्यानकोटमा रहेको दशैँ घरमा बौद्धिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गा र अन्य शक्तिपीठहरूमा नवरात्रि पूजाको शुभारम्भ भएको छ। नेपाल पत्रकार महासङ्घ नुवाकोटका संस्थापक एवं उत्तर गया दैनिकका सम्पादक शिव देवकोटालाई पत्रकारिता मार्फत सुशासन प्रबन्धन र नागरिक अधिकारका लागि योगदान पुर्याएकोमा आइतबार नुवाकोटमा सम्मानित गरिएको छ। नुवाकोटको अग्रणी गैर सरकारी संस्था सामुदायिक विकास केन्द्र नेपालको 11 वार्षिक साधारण सभाको अवसरमा नेपाली काङ्ग्रेसका सह महामन्त्री डाक्टर प्रकाश शरण महतले दोसल्ला र सम्मान पत्रद्वारा सम्मानित गरेका हुन्। कार्यक्रममा नागरिक अधिकारका पक्षमा निरन्तर क्रियाशील रहँदै आएका उपभोक्ता हित संरक्षण मञ्च नुवाकोटका अध्यक्ष इन्द्रबहादुर पण्डितलाई पनि सम्मानित गरिएको छ। साधारण सभाकै अवसरमा एभरेस्ट ब्याङ्कसँगको सहकार्यमा गत वर्षको एसई परीक्षामा उत्कृष्टता हासिल गरेका नुवाकोट र रसुवाका 10 विद्यार्थीलाई जनैनी 10,000 सहित पुरस्कृत गरिएको छ। यस्तै संस्थाका उत्कृष्ट कर्मचारीहरूलाई सम्मानित गरिएको छ। कार्यक्रममा काङ्ग्रेस सहमहामन्त्री महतले मुलुकमा संविधानले अपरिवर्तनीय मानेको व्यक्तिगत स्वतन्त्रता, स्वतन्त्र प्रेस, आवधिक निर्वाचन र मानव अधिकारबाट नागरिकलाई वञ्चित गर्न दुष्प्रयास भइरहेकाले नागरिक अधिकारहरूको रक्षाका लागि गैर सरकारी संस्थाहरूले समेत पैरवी गर्नुपर्नेमा जोड दिए। अवेरनेस छ, ठिक छ, थप अवेरनेसको आवश्यकता छ सेक्टर वाइज, तर तपाईँले अवेर मात्रै गर्नुभयो, माग मात्रै सिकाउनु भयो, हामीलाई चाहिन्छ हाम्रो अधिकार कहाँ गयो मात्रै भन्नुभयो, तर उनीहरूलाई त्यो स्किल इम्पावर गर्नु भएन भने, अरू सुविधाहरू चाहिँ विकसित गर्नु भएन भने त्यसले चाहिँ के छ भने असन्तुष्टि नै विस्फोटक रूप लिन्छ, त्यो क्रिएटिभ परिवर्तन ल्याउन चाहिँ मद्दत गर्दैन। त्यस कारण तपाईँहरूले चाहिँ पूर्वाधारमा तपाईँहरूले पैसा दिनु पर्यो। वर्तमान सरकार 2/3 जनमतको बलमा स्वतन्त्र न्यायालय र अख्तियारलाई समेत प्रभावित बनाएर एकदलीयतातर्फ उन्मुख भइरहेको बताउँदै त्यस क्रममा डाक्टर महतले नागरिक अधिकार हनन हुने कुनै पनि क्रियाकलापका विरुद्ध नागरिक अधिकारका पक्षपातीहरू एकबद्ध हुनुपर्ने धारणा व्यक्त गरे। सत्तामा बस्ने सत्ताधारी दल आफ्नो जुन चाहिँ पार्टीको विचारधारा छ त्यो विचारधारालाई चाहिँ लाद्न खोजिराखेका छन्। यो त के छ भने साझा दृष्टिकोणमा हामी के सहमति भयौँ भने लोकतान्त्रिक मूल्य र मान्यता, इन्डिभिजुअल लिबर्टी, ह्युमन राइट, यो चाहिँ बेसिक फन्डामेन्टल राइट्स हो। लामो त्यसको फेरिस्त छ संविधान, त्यसलाई कसैले नाग्न पाउँदैन, त्यो फेरि अपरिवर्तनीय छ।
त्यसलाई कसैको बहुमत दुई तिहाईबाट परिवर्तन गर्न सकिन्न, त्यसलाई हटाउन सकिन्न। कार्यक्रममा प्रदेश सभा सदस्य कल्पना नेपाली, जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङ, प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेल लगायतले समाज रूपान्तरणमा गैर सरकारी संस्थाहरूको भूमिकाको सम्बन्धमा आफ्नो धारणा व्यक्त गरेका थिए। जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले सामाजिक उत्तरदायित्व वहन गर्दै काम गरिरहेका सामाजिक संस्थाहरू टिकेको बताए। उनले भूकम्पपछि आएका च्याउसरी संस्थाहरू हराइसकेको बताए। तीन तहको सरकार बाहेक अर्को गैर सरकारले पनि नागरिकलाई उत्तिकै सेवा दिनुपर्ने तर्क उनको छ। सबै सरकारलाई पूर्ण रूपमा सहयोग हुने गरी गैर सरकारको रूपमा रहेको यो सामुदायिक विकास केन्द्र नेपालले नुवाकोटको 12 स्थानीय तहलाई डाँडो च्यवनप्रास होइन, एउटा शक्तिको च्यवनप्रास मात्र होइन, यसलाई इम्पावर गर्ने, सुशासन कायम गर्न सक्ने, भ्रष्टाचार नियन्त्रण गर्न सक्ने, दूरदर्शिता कायम गर्न सक्ने र दिगो विकासको लक्ष्य प्राप्ति गर्नको निमित्त योजना बनाउनको लागि एउटा च्यवनप्रासको काम गर्नेछ र म यो उहाँलाई शुभकामना दिन चाहन्छु। कार्यक्रममा जिल्ला समन्वय समितिका उपप्रमुख अप्सरा थापा, नेपाली काङ्ग्रेसका जिल्ला सचिव सुरेन्द्र राज अधिकारी, राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष विष्णुप्रसाद सापकोटा, म्यागाङ गाउँपालिकाका अध्यक्ष आशुआ तमाङ, सामुदायिक विकास केन्द्रका संस्थापक अध्यक्ष विष्णुराज नेपाल लगायतले मन्तव्य राखेका थिए। सुन्दर बिहानी युवा क्लबको आयोजनामा लिखु गाउँपालिका वडा नम्बर 4 चौखडामा सुरु भएको जिल्ला स्तरीय फुटबल प्रतियोगिता जारी रहेको छ। आइतबार भएको खेलमा दुप्चेश्वर गाउँपालिकाको रिमी ठिमी क्लब चण्डेभूमि युवा क्लब विजयी भएको छ। आइतबार भएको 4 खेलमा पहिलो खेल ढिकुरे र पञ्चकन्या बराबरीमा टुङ्गिएको थियो। दोस्रो खेलमा चौघडा र रिमिठिमी दुप्चेश्वर बीच भएको थियो। दोस्रो खेलमा 0-3 गोल गर्दै रिमिठिमी विजयी भएको हो। चण्डेभूमि र युनिटी बीचमा भएको खेलमा 0-1 गोल अन्तरले विजयी भएको हो। यस्तै आइतबार नै भएको अन्तिम खेलमा आयोजक सुन्दर बिहानी युवा क्लब र मालाकोट बीच भएको खेलमा 1-1 गोल भएको छ। प्रतियोगितामा 15 क्लबको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 1 केजी चाँदीको कप र नगद 10,000 पाउने प्रतियोगिताका संयोजक शैलेश श्रेष्ठले जानकारी दिए। त्यस्तै दोस्रो हुनेले 0.5 केजी चाँदी र 5,000 रुपियाँ पाउने श्रेष्ठको भनाइ छ। विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले वडा नम्बर 9 लामाटारका कृष्ण दमाईलाई 12,000 रुपियाँ दिएका छन्। नगर प्रमुख पण्डितले मासिक रूपमा कृष्ण दमाईलाई 2,000 रुपियाँका दरले भत्ता उपलब्ध गराउँदै आएका थिए। प्रमुख पण्डितले व्यक्तिगत रूपमा मासिक 2,000 रुपियाँ दुवै आँखा नदेख्ने दमाईलाई आफू जनप्रतिनिधि भएसम्म उपलब्ध गराउँदै आउने बताएका छन्। र संरक्षित गर्ने मान्छे पनि नभए, दाजुभाइहरू छैन, बुवा बुढा उमेरले बुवालाई पनि उनले नै अब त्यो अरूसँग आर्थिक सहायता सङ्कलन गरेर बुवाको पनि रेखदेख गर्नुपर्ने, दुवै आँखा नदेख्ने, स्वयं आफै अन्ध भएको कारणले म निर्वाचित भएदेखि नै मैले चाहिँ मासिक महिनाको 2,000 दिँदै आएको। मैले निरन्तर लगभग म निर्वाचित भएको 2.5 वर्ष भयो। मैले अस्ति चैतसम्म पुरै उहाँलाई मासिक 2,000 हुने रकम दिइसकेको छु र अहिले चैतदेखि अहिले असोजसम्म 6 महिनाको आज मैले 12,000 रुपियाँ उहाँलाई दिएको छु। नगर प्रमुख पण्डितसँग मासिक रूपमा भत्ता लिँदै आएको कृष्ण दमाईले बताए। आफू दुवै आँखा नदेख्ने भए तापनि प्रमुख पण्डितको नगद सहयोगले जीवनयापनमा सहयोग पुगेको बताए। उनले हालसम्म नगर प्रमुख पण्डितसँग 54,000 रुपियाँ लिइसकेका छन्। अति नै 10,000 घरमै लगिदिनु भयो अनि 2,000 मैले उहाँकै घरबाट चाहिँ लिएर गएर वितरण गराएर दिनुभयो अनि 30,000 पोहोर 15 महिनाको 30,000 उहाँ दिनुभयो। गर्दा अब उहाँको हातबाट चाहिँ मैले लिएको रकम 10,000, 40,000, 50,000, 4,000, 54,000 रुपियाँ उहाँले वितरण गरिसक्नुभयो। समुदायमा रहेका अपाङ्गता भएका नागरिकलाई नगर प्रमुख पण्डितले आफ्नो तलब भत्ताबाट नियमित रूपमा रकम उपलब्ध गराउँदै आएका हुन्। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी जोड्ने सडकको स्तर उन्नति सुरु भएको छ। निर्माणको जिम्मा पाएको टिबेट
थियानुल कम्पनी लिमिटेडले सडकको स्तर उन्नतिको काम सुरु गरेको हो। शनिबार जिल्लाको गोसाईकुण्ड गाउँपालिका दुई घट्टे खोलामा एक कार्यक्रम आयोजना गरी स्याप्रो रसुवागढी सडक खण्डको स्तर उन्नति सुरु भएको घोषणा गरेको हो। चिनिया टोलीले 29 महिनामा स्तर उन्नतिको काम सकाउने जनाएको छ। कालोपत्रे सहितको दुई लेनको सडक निर्माणका लागि 3,49,00,000 अमेरिकी डलर खर्च हुनेछ। यो सडकको लम्बाइ 15.8 किलोमिटर रहेको छ। त्यसै गरी 8.5 मिटर चौडाइमा कालोपत्रे गरिने गल्छी त्रिशुली मैरुङ स्याप्रोवेसी रसुवागढी सडक योजनाले जनाएको छ। यो सडक खण्डको स्तर उन्नति चीन सरकारको अनुदान सहयोगमा हुन लागेको हो। उक्त सडक चीन सरकारले स्तर उन्नति गरेर नेपाल सरकारलाई हस्तान्तरण गर्नेछ। सडक स्तर उन्नति गर्नु अगाडि त्यहाँ रहेका विद्युतीय पोल, खानेपानी पाइप तथा त्यहाँ रहेका घर टहरा हटाइसक्नु पर्दछ। 2 महिनाभित्र विद्युतीय पोल सार्न र संरचना हटाउन चिनिया टोलीले आग्रह गरेको योजना प्रमुख नारायण दत्त भण्डारीले बताए। समाचारमा पालो भएको छ विश्रामको, खबरहरू अझै बाँकी नै छन्। हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। गर्भपतनका कारण अत्याधिक रक्तस्राव भएपछि 2 जनालाई हेलिकप्टर मार्फत उद्धार गरिएको छ। रसुवाको गोसाईकुण्ड गाउँपालिका 5 कि 18 वर्षीय उषा तामाङ र 40 वर्षीय पेमा तामाङको शनिबार उद्धार गरिएको हो। गर्भपतन सम्बन्धी जटिलता भएको जिल्ला अस्पताल रसुवाले जनाएको छ। 18 वर्षीय तामाङलाई शनिबार बिहान अस्पताल ल्याइएको थियो। उनको रगत कम भएको, रक्तचाप कम भएको र पाठेघरको समेत सफा गर्नुपर्ने भएकाले अस्पतालले रिफर गरेको थियो। त्यहाँ सामान्य उपचारपछि एम्बुलेन्स मार्फत कालिका स्थानसम्म ल्याइएको थियो। कालिका स्थानबाट हेलिकप्टरमा पठाइएको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताए। 2 जनाको पाटन अस्पतालमा उपचार भइरहेको छ। खराब मौसमका कारण धुन्चेसम्म हेलिकप्टर आउन नसकेपछि कालिका स्थानबाट काठमाडौँ लगिएको हो। जिल्ला प्रशासन कार्यालय रसुवा र कालीजङ गढ रसुवाको पहलमा गृह मन्त्रालय र महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको समन्वयमा लगिएको हो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले संगठनभित्र रहेर अनियमितता गर्न छुट कसैलाई पनि नभएको स्पष्ट पारे। महानगरीय ट्राफिक प्रहरी महाशाखाले आइतबार काठमाडौँमा आयोजना गरेको सडक सभ्यता हाम्रो चाहना सुरक्षित यात्राको सबैमा शुभकामना कार्यक्रममा उनले संगठनभित्रको विकृतिलाई पनि अन्त्य गरेरै छाड्ने प्रतिबद्धता पनि जनाए। उनले मुलुकभरको ट्राफिक व्यवस्थापनमा सरकार सचेत रहेको बताए। उनले मुलुकको यातायात क्षेत्रको सुधारमा सबैको समान दायित्व र जिम्मेवारी रहेको धारणा राखे। महानिरीक्षक खनालले चाडपर्वका समयमा सबैलाई सुरक्षित स्थानसम्म पुर्याउन सम्पूर्ण चालकलाई आग्रह समेत गरेका छन्। नागढुङ्गाको जामलाई हटाउनका लागि ट्राफिक प्रहरीलाई सक्रिय बनाइएको भन्दै उक्त क्षेत्रको जाम क्रमशः हट्दै गएको जानकारी दिए। अब आफै र आफ्नो संगठनको विषयमा धेरै कुरा यहाँ राखिराख्दा आफ्नो संगठनको फेरि कहिले कहिले त्यो धुलो धुवामा तल गएर खटिरहेका छन्। तपाईँले हेर्नु भएको छ, त्यही बाटोमा गाडी लिएर अर्को ठाउँमा गएर बाटो खुलाउ भन्न सकिन्न, किनभने त्यहाँ हिँडेर जानुपर्ने छ 3 किलोमिटर 4 किलोमिटर 6-7 किलोमिटर पनि ट्राफिक प्रहरी हिँडेर त्यो ठाउँमा पुगेका हुन्छन्। भएका कुनै साधनले लगाएर तान्ने कामहरू गर्छन्, तर अब अहिले धेरै निराश पनि नहुन्, किनभने निराश भएर कुनै काम छैन। झन् आजदेखि त अब हर्षोल्लासका साथ जाने वातावरण बनाउँदैछौँ, बन्नुपर्छ। कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले ट्राफिक व्यवस्थापनमा यातायात व्यवसायीले साथ दिनुपर्ने भन्दै चाडपर्वका बेला निर्भित रूपले सवारी आवागमन सञ्चालन गर्ने वातावरण बनाउन ध्यान आकर्षण गराए। विशेष गरेर ट्राफिक जामको जिम्मा लिएर बस्नुभएका आदरणीय प्रहरी, ट्राफिक प्रहरीका क्षेत्रीय निर्देशनालयका प्रमुख थियो, तपाईँलाई सम्मान गर्छु, बसपार्कमा वेलकम गर्छु, बसपार्कमा राष्ट्रिय बसपार्कमा दीपक थापाज्यू। देशभरिको ट्राफिक जाम अब आज घटस्थापनाबाट सुरु भयो, सबैको घरमा जमरा राखिसक्नुभयो, सबैले दिए मान्नुभयो।
महाशाखाले काठमाडौँबाट लामो दूरीमा सवारी चलाउने चालकहरूलाई फुलमालाका साथ सम्मान गरेको थियो भने विगत दुई दशकदेखि देशका विभिन्न भागमा सुरक्षित यात्रा गराउने सात प्रदेशका सात चालकलाई नगदसहित सम्मान गरेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले वर्तमान सरकारले विकासको कुनै पनि काम गर्न नसकेको आरोप लगाए। संयुक्त सम्पर्क समिति नुवाकोटले आइतबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा महामन्त्री कोइरालाले विकासको नारा दिए पनि विकासको काम भने गर्न नसकेको आरोप लगाए। उनले जनतालाई सरकारले निकै ठुलो सपना देखाए पनि जनताको सामान्य काम गर्न पनि नसकेको जिकिर गरे। एमाले र माओवादीको सरकारले के गर्न खोजेको सम्झौता त भाषणमा त भन्छन्, पानी जहाजको कुरा ल्याउँछन्, रेलका कुराहरू ल्याउँछन्, तर सर्वसाधारणको जीवन स्तरलाई ठाउने काम उसले गर्न सकेका छैन। त्यो कारणले यो सरकार असफल सरकार हो। नेपाली कङ्ग्रेसको झन्डै झन्डै 25 वर्ष सरकारमा बसेको, धेरै परिवर्तन गर्यो। 48 साल 51 साल जसलाई म सुवर्ण युग भन्छु, त्यो बेला के के परिवर्तन हो हेर्नुहोस्। 7,000 किलोमिटर बाटो थियो 48 सालमा, आजको मितिमा 90,000 किलोमिटर बाटो भयो। वर्तमान सरकारले संविधानको समेत रक्षा गर्न नसक्ने अवस्था आएकोले त्यसका लागि काङ्ग्रेसले खबरदारी गरिरहेको कोइरालाले बताए। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः पटक। नेपालीहरूको महान चाड बडा दशैं सुरु, बिहान 10:35 जमरा राख्दै दशैंको सुरुवात। नुवाकोटको 9 वटै कोटमा जमरा राखी घटस्थापना गरियो। प्रेस स्वतन्त्रता प्रति नेकपा सरकारको प्रहार, स्वतन्त्रता न्यायालय र अख्तियारलाई समेत प्रभावित बनाएर एकदलीयतातर्फ सरकार लागेको काङ्ग्रेस सह महामन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। र स्याप्रु रसुवागढी सडक मार्ग स्तर उन्नतिमा चिनिया कम्पनीको काम सुरु। आजलाई त्रिशुली समाचार यति नै। तपाईँसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ, नमस्कार।